सर्वप्रथम करुणामय तथागत गौतम बुद्ध लगायत सम्पूर्ण बुद्ध बोधिसत्वहरू, त्यसै गरी महान किरबलु समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। आज मिति 2078 असोज 13 गते यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको धर्म प्रवचन कार्यक्रममा जुम मिटिङ मार्फत जोडिनुभएका यस समाजका सदस्य तथा शिक्षार्थीहरू र त्यसै गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिन एवं धर्मप्रेमीहरूमा म यस समाजका निर्देशक गिसिन्जुको तर्फबाट र यस समाजका तर्फबाट हार्दिक नमस्कार तथा टसिदेले व्यक्त गर्दछु। अब हामी मूल विषयमा प्रवेश गर्ने पूर्वाभ्यास गरौँ। सबैले अञ्जलीबद्धद्वारा आफ्नो निधारको अगाडि सम्भार क्षेत्रहरू सम्झिनु र आफ्नो वरिपरि समस्त प्राणीहरू छन् भनेर सम्झिने। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो संघाय। चांजो सिमजो रेम्बो मागे बनम जे जुरो जे गेवा न्यम्बा मेबाया कोने कोंदो पेबरशो तोनी तावा रेम्बो मागे बनम जे जुरो जे गेवा न्यम्बा मेबाया कोने कोंदो पेबरशो। सबैले यहाँ हेर्नु। नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोप्साङदावाजुको बोधभाषी बोधिसत्वचर्य अवतार प्रवचनको 10औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आज हामी 10औं श्रृङ्खलामा पुगेका छौँ। र आजको मूल शीर्षक भनेको चाहिँ सम्भार सञ्चय तथा आवरण शोधनको सामान्य व्याख्या भनेर जुन दोस्रो परिच्छेदको बोधिसत्वचर्य अवतारमा 10वटा जुन परिच्छेद अध्याय हुन्छ त्यसमध्ये दोस्रो परिच्छेदको भित्र जुन सम्भार सञ्चय तथा आवरण शोधनको विषयमा हामी अध्ययन गरिनेछौँ। अब मूल विषय चाहिँ आज यो हो र त्यसको अगाडि जुन गत हप्तामा केही थोरै बाँकी रहेको छ त्यसको विषयमा हामी अध्ययन गरिने हो। अब त्यसमा चाहिँ अस्ति हामी 6औं श्रृङ्खलामा सामान्य चित्त उत्पादको लाभ भने त्यसमा चाहिँ दोस्रो वास्तविक बोधिचित्त उत्पादको आश्रित लाभका 3 भेद भनेर त्यसमा चाहिँ सामान्य अनि बोधिचित्त उत्पादको लाभ चाहिँ सामान्य सूत्र तथा शास्त्रमा अनि बोधिचित्तको लाभ कसरी भन्नुभएको छ भन्ने त्यसको विषयमा हामी अध्ययन गरिसकेका थियौँ। र त्यसपश्चात दोस्रो विषय सूचीमा
बोधिचार्य अवतारमा भन्ने विधि भनेर जुन बोधिचित्त उत्पादको लाभ बोधिसत्वचार्य अवतारको ग्रन्थभित्र शान्तिदेव आचार्य शान्तिदेवज्यूले कसरी भन्नुभएको छ त्यसको विषयमा हामी अध्ययन गरिसकेका थियौँ र त्यसमा चाहिँ सामान्य बोधिचित्तको लाभ र त्यसै गरी विशेष गरी जुन बोधि प्राणिधि चित्त र बोधि प्रस्थान चित्तको लाभ चाहिँ आचार्य शान्तिदेवज्यूले आगमद्वारा पनि उहाँले बताउनु भइसकेको थियो र अनि युक्तिद्वारा पनि उहाँले भन्नुभइसकेको थियो र आज हामी तेस्रो विषय सूची जुन गुरुको उपदेशद्वारा भन्ने तरिका भनेर त्यसको विषयमा हामी आउँछ। अब त्यसमा चाहिँ पहिला के भन्न चाहन्छु भने गत हप्तामा जुन हामीले बोधिसत्वचार्य अवतारभित्र बोधि प्रस्थान चित्तको लाभ युक्तिद्वारा सिद्धि गर्ने बेलामा त्यसको बोधिचार्य अवतारको पहिलो परिच्छेदका अन्तिम श्लोकभित्र जुन तेस्रो अध्याय तेस्रो जुन के अरे त्यो लाइन आउँछ त्यसमा चाहिँ के भन्नुभएछ भन्दाखेरि जसलाई हानि गरेमा पनि सुखै सुखको स्रोत भनेर त्यसको सम्बन्धी मैले कथा पनि तपाईहरूले सुनाएको थियो हैन। अब त्यसको शब्दले विशेष गरी यहाँ के देखाउँछ भन्दाखेरि त्यो शब्दद्वारा त्यो शब्द सम्बन्धित अथवा त्यो शब्द पुग्दाखेरि हामीले बोधिचित्तको लाभको विषयमा विचार गर्ने बेलामा एकमा चाहिँ हामीले कसरी विचार गर्नुपर्छ भने त्यसमा चाहिँ अब पहिला बोधिसत्वचार्य अवतार भन्ने ग्रन्थ चाहिँ एक मतिशोधनको राजा जस्तो हो भनेर पहिला मैले तपाईहरुले भनिसकेको थियो। त्यसै गरी बुद्ध धर्ममा पनि बौद्ध धर्मभित्र पनि मतिशोधनको विषयमा धेरै भन्नुहुन्छ र विशेष गरी खास गरी महायान बौद्ध धर्ममा पुग्दाखेरि अनि मतिशोधनको विषयमा मूल अनि धर्मदेशना यसरी गर्नुहुन्छ भने पहिले यो जानकारी दिन चाहन्छु। तसर्थ बोधिचित्तको लाभको विषयमा हामीले विचार गर्दाखेरि बोधिचित्तको अभ्यासभित्र मतिशोधनको अभ्यास भने त्यो आउँछ। त्यसको कारणले बोधिचित्तको अभ्यासभित्र मतिशोधनको अभ्यास अनि असाधारण अरूमा नभएको त्यस्तो अभ्यास भनेको चाहिँ बोधिचित्तको अभ्यासभित्र आउँछ भने पहिला हामीले यो बुझ्नुपर्छ। त्यसपछि मतिशोधनको अभ्यासद्वारा माइन्ड ट्रेनिङ भन्छ नि जुन मतिशोधनको अभ्यासद्वारा बल्ल के हामीले अभ्यास गर्न सक्छ भने त्यसको अभ्यासद्वारा के आउँछ भन्दाखेरि सङ्कटहरू सबै समस्याहरू सबै अनि बोधि मार्गमा परिणत गर्न सक्ने त्यस्तो क्षमता पनि मतिशोधनको अभ्यासद्वारा आउँछ भने हामीले यो बुझ्नुपर्छ। त्यसको कारणले जुन जसले हानि गरेमा पनि सुखै सुखको स्रोत भने त्यो एक शब्दले अनि के देखाउँछ भन्दाखेरि बोधिचित्तको अभ्यासद्वारा बोधिचित्त आधारमा राखेर मतिशोधनको अभ्यास गर्ने बेलामा सङ्कट समस्या हानिहरू सबै अनि बोधि मार्गमा परिणत गर्ने त्यस्तो अभ्यास गर्ने बेलामा के हुन्छ भन्दाखेरि त्यस्तो अभ्यास गर्ने पुरुषलाई त्यस्तो अभ्यास गर्ने पुद्गललाई त्यस्तो अभ्यास गर्ने प्राणीलाई जति बाहिरबाट हानि गरे तापनि समस्याहरू पारे तापनि सङ्कट अनि पारे तापनि के गर्न सक्छ भन्दाखेरि त्यस्तो सङ्कटहरू सबै उहाँको सोचद्वारा मतिशोधनको अभ्यासको कारणले गर्दाखेरि मतिशोधनको
अनि प्रभावले गर्दाखेरि त्यो सङ्कटहरू सबै बोधी मार्गमा अथवा भद्रमा अनि परिणत गर्न सक्छ। पहिलो यो। दोस्रोमा चाहिँ जति विघ्न बाधाहरू आए तापनि त्यो सबै अनि त्यो विघ्न बाधाहरू सबै सुसाधनमा परिणत गर्न सक्ने त्यस्तो हुन्छ। विघ्न बाधा जति आए तापनि आफूले सोचद्वारा, अस्ति मैले जुन कथा सुनाएको थियो त्यस जस्तो गरेर आफ्नो सोचद्वारा त्यस्तो अभ्यासको कारणले त्यो सबै के हुन्छ भन्दाखेरि आफ्नो चित्त सन्ततिमा भएका गुणहरू झन उत्तर हुने, फैलिने त्यस्तोमा परिणत गर्न सक्छ। दोस्रो चाहिँ यो। तेस्रोमा चाहिँ जति अमङ्गलहरू हुन्छन् त्योहरू सबै मङ्गलमा परिणत गर्न सक्ने क्षमता हुन्छन्। कसमा? बोधि चित्तको अभ्यासद्वारा जुन मतिशोधनको अभ्यास गर्नुहुन्छ त्यसले चाहिँ त्यस्तो लाभ हुन्छ भनेर यसरी भन्नुभएको छ। र त्यसै गरी साधारण प्राणीहरूलाई यदि विघ्न बाधा आए तापनि आउँदाखेरि, त्यसै गरी समस्या पर्दाखेरि, कोहीले आफूलाई कुकर्महरू गर्ने बेलामा, हानि पुर्याउने बेलामा त्यो साधारण मान्छेहरूले के गर्छ भन्दाखेरि झन् कुकर्ममा लाग्ने त्यसरी गर्छ। आफ्नो चित्त सन्ततिको गुण फैलिने र अनि के अरे बुद्ध भूमिमा नजदिक हुने त्यस्तो गर्न सक्दैन। के हुन्छ? झन् कुकर्म गर्ने, अपशब्दहरू भन्ने, रिस उठ्ने, त्यसो गरेर झन् दुर्गतिमा जन्म लिने त्यस्तो कार्य गर्छन्। तर जो प्राणी बोधिचित्तको अभ्यासद्वारा जुन मतिशोधनको अभ्यास गर्नुहुन्छ तिनीहरूले अथवा बोधिसत्वहरूलाई विघ्न बाधा अनि हानि समस्या जति परे तापनि तिनीहरूले के गर्न सक्छ भन्दाखेरि आफ्नो चित्त सन्ततिमा भएको गुण चाहिँ झन् अनि फैलाउन सक्ने, उत्तर गर्न सक्ने। त्यसै गरी त्यसको अभ्यासद्वारा अनि बुद्ध भूमिमा नजिकै जाने है त्यस्तो क्षमता हुन्छ अरे। त्यसको कारणले बोधिचित्तको लाभ भने एकमा चाहिँ हामीले यसरी विचार गर्नुपर्छ। त्यसको कारणले जसले हानि गरेमा पनि सुखै सुखको स्रोत भने त्यसले चाहिँ बोधिचित्तको असाधारण, बोधिचित्तको असामान्य अनि लाभ देखाउनु भएको त्यसले। अब संक्षेपमा भन्दाखेरि बोधिचित्तको असामान्य लाभ भनेको चाहिँ संक्षेपमा भन्दाखेरि बोधिचित्तको अभ्यासद्वारा, मतिशोधनको अभ्यासद्वारा विघ्न बाधाहरू सबै, सङ्कटहरू सबै, समस्याहरू सबै बोधि मार्गमा अनि परिणत गर्न सक्छ भने त्यो। त्यसको कारणले असाधारण फाइदा, असाधारण लाभ भने त्यो बुझ्यो है। जति विघ्न बाधा बाहिरबाट आए तापनि त्यो सबै अनि बुद्ध भूमिमा जाने मार्गमा परिणत गर्न सक्छ अरे। त्यसको कारणले त्यो असाधारण लाभ भने यसरी हो। अब यहाँ चाहिँ गुरु स्वयंले अनुभवद्वारा, गुरु स्वयंले ध्यान दिँदाखेरि त्यस्तो सङ्कट बोधि मार्गमा परिणत गर्ने भने त्यसमा चाहिँ 5 प्रकारका अनि के भन्छ अब उपाय, 5 प्रकारद्वारा, 5 प्रकारको अभ्यासद्वारा अनि सङ्कट चाहिँ, समस्या चाहिँ बोधि मार्गमा परिणत गर्न सक्ने त्यस्तो रहेको छ भनेर गुरुको अनुभवद्वारा अथवा गुरुले जब ध्यान दिने बेलामा यसरी उहाँले ज्ञात भयो भनेर भन्नुभएको छ। र त्यो 5 प्रकार चाहिँ के हो भन्दाखेरि पहिलो चाहिँ जब सुसङ्कट त्यस्तो हुने बेलामा कर्म हेतुफलद्वारा, कर्मफल भनौँ, कर्म हेतुफल भनौँ, जुन लेग्युन्डे भन्छ, कर्म हेतुफलको सोचद्वारा
अनि सुसङ्कटहरू के अरे सङ्कटहरू समस्याहरू बोधि मार्गमा परिणत गर्ने तरिका एउटा चाहिँ। दोस्रो चाहिँ समृद्धि बोधिचित्त भनेर बोधिचित्तको अभ्यासद्वारा अनि सङ्कट चाहिँ बोधि मार्गमा परिणत गर्न सक्ने। तेस्रो चाहिँ परमार्थ बोधिचित्त भनेर जुन शून्यताको विषयमा आउँछ त्यस्तो सोचद्वारा सङ्कटहरू बोधि मार्गमा परिणत गर्न सक्ने। र चौथोमा गुरु योगको अभ्यासद्वारा त्यस्तो सङ्कटहरू सबै अनि विघ्न बाधाहरू सबै अनि बोधि मार्गमा परिणत गर्न सक्ने। र पाँचौँमा तन्त्रद्वारा तन्त्रको अभ्यासद्वारा अनि विघ्न बाधाहरू सबै सङ्कटहरू सबै अनि बोधि मार्गमा परिणत गर्न सक्ने गरेर त्यस्तो 5 प्रकारद्वारा अनि सङ्कटहरू विघ्न बाधाहरू बोधि मार्गमा परिणत गर्ने यसरी छन् भनेर बताउनु भएको छ। अब त्यसमा पहिलो चाहिँ अब त्यही हो, जुन सङ्कटहरू आएको बेलामा विघ्न बाधा अनि आएको बेलामा जुन समस्या परेको बेलामा अनि कर्म हेतु फललाई राम्ररी सोचेर अनि त्यो सङ्कटहरू सबै अनि बोधि मार्गमा परिणत गर्ने। र त्यसै गरी जुन विघ्न बाधा आउने बेलामा समस्या पर्ने बेलामा अनि समृद्धि बोधिचित्तको अनि सोचद्वारा अथवा लेनदेनको सोच भन्छ, तोङलेन भन्छ है, लेनदेनको सोचद्वारा त्यो पनि माया र दयाद्वारा अनि लेनदेनको सोच गरी अनि विघ्न बाधाहरू बोधि मार्गमा परिणत गर्ने। त्यसै गरी त्रिमण्डल अनि निरलम्बन भन्छ है, त्रिमण्डल अनि निरलम्बन भनेर त्यो चाहिँ के हो भन्दाखेरि परमार्थ बोधिचित्त भने त्यसको सोचद्वारा हो। जस्तै कि आफूलाई एउटा मान्छेले अनि हानि गर्ने बेलामा त्यो हानि गर्ने मान्छे एक भयो, जसले हानि गर्छ त्यो चाहिँ स्वयं हो, 2 भयो। त्यो हानि गर्ने जुन कार्य हुन्छ त्यो 3लाई त्रिमण्डल भन्छ है। त्यो त्रिमण्डल निरलम्बन भन्दाखेरि त्यो विघ्न बाधा दिने जुन कुकर्म गर्ने जुन हानि पुर्याउने मान्छे अनि जसले हानि पुर्याउँछ त्यो म अनि र हानि गर्ने जुन कार्य हुन्छ त्यो तिनै अनि स्वतन्त्र रूपले छैन भनेर शून्यता सोचद्वारा अनि त्यो विघ्न बाधाहरू सबै अनि बोधि मार्गमा परिणत गर्ने हो, त्यस्तो हुन्छ। त्यसको कारणले यो 5 मध्ये जुन 3वटा पहिलोको जुन 3वटा छ त्यो 3 चाहिँ अनि बोधि सतोचार्य अवतार ग्रन्थमा शान्तिदेवज्यूले बताउनुहुन्छ भनेर त्यसरी हो। त्यसको कारणले यहाँ गुरुले के भन्नुहुन्छ भन्दाखेरि हामीले जुन बोधिचित्तको अभ्यास गर्ने बेलामा साधारणमा हामीले के भन्नुहुन्छ भन्दाखेरि 2 इच्छा युक्तद्वारा बोधिचित्तको अभ्यास गर्नुपर्छ भनेर के अरे परार्थ इच्छा र स्वार्थ इच्छा भनेर 2 इच्छा हुन्छ। परार्थ हेतु सम्यक सम्बुद्ध प्राप्त गर्ने इच्छा भनेर त्यो 2 इच्छाद्वारा अनि बोधिचित्तको अभ्यास गर्नुपर्छ भनेर यसरी भन्नुहुन्छ। तर पनि यहाँ चाहिँ विशेष गरी त्यो 2 इच्छाभित्र के हुनुपर्छ भन्दाखेरि पक्दुमेवा नबसी भनेर 5 अपरिमित अनि अभ्यास भनेर त्यो हुन्छ। त्यो चाहिँ अस्ति हामी गइसकेको थियौँ र अहिले पनि पछि आउँछ हो। त्यसको कारणले यसरी अभ्यास गर्नुपर्छ भनेर यहाँसम्म चाहिँ त्यो के अरे जसलाई हानि गरेमा पनि सुखको स्रोत भने त्यो शब्द आउँदाखेरि हामीले बोधिचित्तको लाभ असाधारण एउटा लाभ चाहिँ यसरी हामीले विचार गर्नुपर्छ भने त्यो मतिशोधनको राजा हो भने जति विघ्न बाधा आए तापनि हानि पुर्याए तापनि त्यो सबै अनि बोधि मार्गमा परिणत गर्न सक्ने त्यस्तो क्षमता रहेछ नि मतिशोधन भने अभ्यासमा। त्यसको कारणले यो चाहिँ हामीले सम्झिनुपर्छ भने त्यो हो। अब त्यसपछि आज जुन यो तेस्रो
गुरुको उपदेशद्वारा भन्ने तरिका चाहिँ भनेर गुरुको उपदेशद्वारा भन्ने तरिका भन्दाखेरि के गुरुको उपदेशद्वारा भन्ने तरिका भन्दाखेरि बोधिचित्तको लाभ गुरुहरूले अनुभवद्वारा गुरुहरू स्वयंले अनुभव गरेर अनुभूतिद्वारा अनि कसरी बन्नुहुन्छ भनेर त्यसको विषयमा हो। अब यहाँ चाहिँ श्री अतिशाको वचन भनेर जुन अतिशा उहाँको वचन एउटा के छ भन्दाखेरि सूर्य चन्द्रमा जस्तो बोधिचित्त भनेर बोधिचित्त भनेको चाहिँ सूर्य र चन्द्रमा जस्तो भनेर उदाहरण राखेको हो। त्यस्तो सूर्य र चन्द्रमा जस्तो अनि बोधिचित्त भनेको चाहिँ कल्पौँ समय लागे तापनि उत्पन्न गर्नुपर्छ भनेर बोधिचित्त उत्पन्न गर्ने भने चाहिँ सजिलो त्यति छैन, कठिन हुन्छ। तर पनि कठिनै हुन्छ भनेर कठिन छ भनेर गाह्रो छ भनेर एकदमै छोडेर हुँदैन। त्यो बोधिचित्त आफ्नो अनि मनमा उत्पन्न हुनको लागि कल्पौँ समय लागे तापनि त्यो उत्पन्न गर्ने उचित छ भनेर यसरी भन्नुभएको हो। त्यसै गरी महामार्ग क्रममा पनि भनेर जुन भट्टारक चोङखाबज्यूले रच्नु भएको महामार्ग क्रम लाम्रिमछेमो भनेर त्यसमा चाहिँ के बताउनु भएको छ भन्दाखेरि त्यसकारण स्वपार सबैका शुभ मङ्गल स्रोत भनेर स्वयं पारा भन्दाखेरि अरू प्राणीहरू सबैको शुभ मङ्गलको स्रोत को भन्दाखेरि बोधिचित्त बोधिसत्व भने त्यो हो भनेको। सबै समस्याको निवारक औषधि भनेर सबै समस्या तत्कालको समस्या र अनि खास गरी जुन त्रिभिक्ष अनि सोच्ने राङचिन्तिन भन्छ त्योहरू सबैको अनि के अरे औषधि जस्तो निवारक औषधि भनेर त्यो जस्तो हो रे बोधिचित्त भनेको। सर्व विद्वानहरूले अपनाउने महामार्ग भनेर त्यो चाहिँ बोधिचित्तले भनेको है, छजुको सेम भने त्यो चाहिँ के हो सर्व विद्वानहरूले पनि अपनाउने गर्छन् रे। देख्नु श्रवण स्मरण र स्पर्शले पनि सर्व जगत जीवित राखिने भनेर देखिनु भन्दाखेरि त्यस्तो बोधिसत्वहरूलाई कोही प्राणीहरूले देख्ने बेलामा त्यसै गरी त्यस्तो बोधिसत्वहरूको नाम यस्तो याद गर्ने बेलामा स्मरण गर्ने बेलामा त्यसै गरी त्यस्तो अनि बोधिसत्वको नाम सुन्ने बेलामा सुन्दाखेरि त्यसै गरी स्पर्श भन्दाखेरि त्यस्तो बोधिसत्वहरूलाई हामीले यसरी छाम्दाखेरि अनि के हुन्छ भन्दाखेरि धेरै लाभ हुने त्यसको कारणले स्पर्शले पनि सर्व जगत जीवित राखिने परहित कार्यमा प्रवेश भएकाले पछि स्वार्थपूर्ण सिद्धि हुने महा उपाय कौशल्य युक्त भनेर। अब यो बोधिसत्वहरूले सोच्ने पनि अरूको लागि सोच्छ, प्राणी असङ्ख्य प्राणीहरूको लागि सोच्नुहुन्छ, कार्य पनि असङ्ख्य प्राणीहरूको हितको लागि उहाँहरूले कार्य गर्नुहुन्छ। तर अन्तमा के हुन्छ भन्दाखेरि उहाँहरूले हुन त अरूको लागि सोचेको हो, अरूको लागि कार्य गरेको हो, तर पनि अन्तमा फल भनेको चाहिँ आफू स्वयं पनि बुद्धता प्राप्त गर्न सक्ने त्यस्तो हुन्छ। त्यसको कारणले यहाँ हेर्नु परहित कार्यमा प्रवेश भएकाले भनेर दोस्रोलाई अरूलाई फाइदा पुर्याउने कार्यमा लागे तापनि पछि स्वार्थपूर्ण सिद्धि हुने भनेर स्वार्थपूर्ण सिद्धि भनेको बुद्धता प्राप्त गर्न सक्छन् रे। हुने महा उपाय कौशल्य युक्त भने त्यो चाहिँ सानो उपाय भने त्यो चाहिँ एकदमै ठुलो उपाय अरूको हितको लागि कार्य गर्ने तर आफूलाई अनि फाइदा हुने त्यस्तो कार्य रहेछ नि हो। उपाय कौशल्य युक्त आदि बनिएको छ अरे। त्यसपछि मार्गक्रमको सूचीमा पनि भनेर जुन भट्टारक चोङखाबज्यूले मार्गक्रमको विशेष सूचीमा पनि के भनिएको छ भन्दाखेरि यहाँ महायानको प्रवेशद्वार चित्त उत्पाद मात्र हो भने देखाएको छ अरे। अब यहाँ महायानको प्रवेशद्वार एक प्राणी एक व्यक्ति एक पुरुष महायान हुनको लागि
महायानभित्र पस्नको लागि उहाँलाई के चाहिन्छ भन्दाखेरि बोधिचित्त भने उसको मनमा हुनुपर्छ, बोधिचित्त उत्पन्न हुनुपर्छ। यदि त्यो व्यक्तिलाई बोधिचित्त उत्पाद गरेको छैन भने त्यो व्यक्ति चाहिँ महायान हुँदैन। त्यसको कारणले महायान हुनको लागि, महायानमा प्रवेश गर्नको लागि त्यसको द्वार एक मात्र हो, ढोका भनेको चाहिँ एक मात्र छ अरे, त्यो चाहिँ के हो? बोधिचित्त भने त्यो। त्यसको कारणले म यहाँ एउटा कुरा व्यक्तिगत भएर के राख्न चाहन्छु भने हाम्रो यहाँ घरहरूको अनि के अरे उसमा माथि के राख्छ भन्दाखेरि थार्जो जान्डाहरू राख्छ नि, जुन धर्म जान्डाहरू थार्जोहरू लगाउँछ, लुङ्दाहरू लगाउँछ नि। त्यो लुङ्दा लगाउने मात्रैले त्यो भित्र बस्ने, त्यो घरभित्र बस्ने मान्छे चाहिँ महायान बुद्ध हो, बौद्ध हो भनेर चिन्न सक्दैन, त्यसले हुन सक्दैन। त्यसको कारणले महायान हुनको लागि के हुनुपर्छ? मनमा बोधिचित्तको अनि त्यो हुनुपर्छ, गुण हुनुपर्छ, बोधिचित्त उत्पाद हुनुपर्छ। बुझ्यो है? म महायान हो भनेर अनि के अरे पाठहरू महायानको पाठ गरेर थार्चोहरू लगाएर जति गरे पनि मनमा बोधिचित्त उत्पाद गरेको छैन भने त्यो पुरुष चाहिँ महायान हुँदैन। त्यसको कारणले यो एकदमै महत्त्वपूर्ण एउटा रहेछ है। यहाँ महायानको प्रवेशद्वार चित्त उत्पाद मात्र हो भनेको हो। हामीले तन्त्रको जुन पूजा विधिहरू हामी गर्छन् त्यो गर्ने बेलामा पनि जुन गर्ने व्यक्तिको मनमा चित्त उत्पाद छैन भने त्यो पूजा विधि चाहिँ तन्त्रयानमा पनि जाँदैन, महायानमा पनि जाँदैन है। यो चाहिँ एकदमै महत्त्वपूर्ण हाम्रो मनमा राख्ने कुरा एउटा यो। जिन पुत्र भन्ने नाम प्राप्त हुन्छ अरे बोधिचित्त उत्पाद भएपछि। त्यो बोधिचित्त भएको, युक्त भएको प्राणी व्यक्ति पुत्कललाई बोधिसत्व भन्छन् र जिन पुत्र भनेर नाम प्राप्त हुन्छन्। श्रावक तथा प्रत्येक बुद्धलाई पराजय गर्नु भनेर, श्रावक तथा प्रत्येक बुद्धलाई भनेर श्रावक ज्ञानद्वारा जुन मोक्ष प्राप्त गर्ने हुन्छन् र प्रत्येक बुद्ध ज्ञानको मार्गद्वारा अनि मोक्ष प्राप्त गर्छन्। त्यस्तो मोक्ष प्राप्त गर्ने जुन अर्हत हुन्छन् त्यो अर्हतहरूलाई पनि जुन व्यक्तिको मनमा बोधिचित्त उत्पाद हुन्छ त्यो उत्पाद हुने जुन व्यक्ति हुन्छन् त्यसले चाहिँ अनि के अरे पराजय गर्न सक्छ अरे। हुन त ज्ञानद्वारा हेऱ्यो भने त्यो श्रावक ज्ञान र प्रत्येक बुद्ध ज्ञानको मार्गद्वारा जुन अर्हत प्राप्त गरेको छ तिनीहरूले त्रिभिक्ष अथवा रिस राग मोह अज्ञानहरूलाई त्यागेको छ, त्यागिसक्यो, पराजित गरिसकेको हो। तर पनि उहाँहरूले सोच्ने भन्छ, रङचेन्जिन भन्छ, सोच्ने नत्यागेको कारणले, सोच्नेलाई पराजित नगरेको कारणले, प्रहार नगरेको कारणले उनीहरू बुद्ध जस्तो गुण हुन सक्दैन। तर बोधिसत्वहरूले विचारद्वारा सत्व प्राणीको लागि, सत्व प्राणीहरूको हितको लागि सोचेर जुन के अरे बोधिचित्त ग्रहण गरी त्यसमा अभ्यास गरेको कारणले त्यस्तो बोधिसत्वहरू जब महायानको जुन 10 भूमि हुन्छ, 10 भूमि मध्ये 7 भूमि मुनि भएका जुन बोधिसत्वहरू हुन्छन् तिनीहरूले त्रिविष त्यागेको छैन। तर पनि विचारद्वारा उहाँहरूले त्रिविष त्यागिसकेको अर्हतहरूले पनि पराजय गर्न सक्छ। अब 8औं भूमिदेखि माथि लिएर 8औं भूमिमा पुग्दाखेरि अनि के अरे त्रिविक्षहरू सबै अनि त्यागिन्छ जुन महायान भूमिमा। त्यसको कारण म यहाँ उदाहरण के राख्न चाहन्छु भन्दाखेरि जब राजाको राजमहलमा जुन राजा रानीलाई पुत्र जन्म लिन्छ त्यो राजकुमार सानो हुने बेलामा पनि ज्ञान त्यति त छैन, तर पनि उहाँलाई राजकुमार भने
त्यस्तो नाम भएको कारणले ज्ञान धेरै भएको प्रधान के अरे मन्त्री सेनापतिहरू सबै उहाँले पराजय गर्न सक्छ। के को द्वारा? त्यो नामद्वारा गरेको। त्यसै गरी यहाँ जिन पुत्र भन्ने नाम पाएको कारणले सत्व प्राणीको लागि हितको लागि म कार्य गर्छु भने त्यस्तो सोच, फरकिलो सोच भएको कारणले त्यस्तो सोचद्वारा अनि त्रिविष त्यागिसके तापनि अनि अर्हतहरूलाई पराजय गर्न सक्छ। त्यो चाहिँ बोधिसत्वको लाभ हो, के अरे फाइदा अनुशंसा भने यसरी छन्। सम्भार सजिलै पूर्ण हुने भनेर सम्भार अनि के अरे कमाउनको लागि पनि बोधिचित्तको अनि त्यस्तो छ भने सम्भार पनि सजिलै कमाउन सक्ने त्यस्तो हुन्छ। पाप आवरण तुरुन्तै शोधन हुने भनेर जुन पाप कर्म गरेको छ, कुकर्महरू गरेको छ त्यसको अनि त्योहरू सबै पनि पाप कर्महरू तुरुन्तै शोधन अथवा पाप देशना हुने त्यस्तो हुन्छ अरे। जे चिताएको छ त्यो सिद्ध हुने, जे मनमा अनि कार्य गर्ने जुन सोच छ त्योहरू सबै सिद्ध हुन्छन् रे बोधिचित्तको अभ्यासद्वारा यसरी हुन सक्छन्। किनभने बोधिचित्तको अभ्यास गर्ने बेलामा पुण्य धेरै सञ्चय गर्छ। त्यसको कारणले पुण्य धेरै सञ्चय गरेको कारणले अनि आफूले सोचेको जस्तै सिद्ध हुने त्यस्तो हुन्छ। पुण्य कमाएको कारणले, पुण्य धेरै भएको कारणले हुन्छ। त्यसपछि विघ्न बाधामा नपर्ने रे। अब यो पुण्य धेरै कमाएको कारणले, पुण्य धेरै सञ्चय गरेको कारणले त्यसको शक्तिद्वारा पनि विघ्न बाधा त्यसरी हुन उहाँले आउँदैन। यदि आए तापनि अघि जुन माथि गयो सङ्कट जति आए पनि बोधि मार्गमा अनि के अरे परिणत गर्न सक्छ भनेर त्यस्तो क्षमता छ नि। त्यसको कारणले विघ्न बाधा जति आए तापनि त्यो सबै के हुन्छ? बोधि मार्गमा परिणत गर्न सक्छ, सुसाधनमा परिणत गर्न सक्छ। त्यसको कारणले विघ्न बाधाले पनि छुन सक्दैन अरे बोधिसत्वहरूलाई। भूमि मार्ग सबै अनि शीघ्र सम्पन्न हुने भनेर भूमि मार्ग भने बुद्ध भूमिमा जाने जुन 10 भूमि हुन्छ र 5 मार्ग हुन्छ त्यो सबै शीघ्र सम्पन्न अथवा प्राप्त हुन्छन् रे। जगतका सारा सुख शान्तिहरू प्राप्ति क्षेत्रमा परिणत हुनेछ भनेर यहाँसम्म चाहिँ एउटा भयो। त्यसपछि धर्मगुरु दलाई लामाज्यूले भन्नुभएको छ भनेर अब दलाई लामा गुरुज्यू उहाँ स्वयंले बोधिचित्तको अभ्यास गरेको कारणले उहाँ स्वयंलाई जुन अनुभव भएको छ त्यस एउटा यहाँ राख्नु भएको छ। यहाँ हेर्नु, तपाईँ नै गुरु, तपाईँ नै इष्टदेव, तपाईँ नै ढाका भनेको खण्डो है, खण्डो, तपाईँ नै धर्मपाला आदि भनिएको चाहिँ बोधिचित्तको गुणमा पनि सम्मेलन गर्न सकिने भन्नुभए चाहिँ भनेर यहाँसम्म चाहिँ के हो भन्दाखेरि ख्योनी लामा ख्योनी हितम ख्योनी खण्डो छोग्यौँ देश भनेर जुन गुरु पूजामा गुरु योग पूजा लामाछोबा भन्ने एउटा त्यो हुन्छन् त्यसभित्र आउँछ त्यो शब्द चाहिँ। त्यो पूजामा चाहिँ के भन्नुभएको छ भन्दाखेरि जुन हामीले सम्भार अनि क्षेत्र अनि भावना गर्छ है, सम्भार क्षेत्रको भावना जुन हाम्रो निधारको अगाडि चाहिँ गर्नुहुन्छ त्यो अनि सम्भार क्षेत्र गुरु चाहिँ तपाईँ स्वयं नै गुरु हो, तपाईँ स्वयं नै इष्टदेव हो, तपाईँ स्वयं नै ढाका हो, तपाईँ स्वयं नै अनि के अरे धर्मपाला हो भनेर यसरी हामीले पूजा गर्छन्। त्यो गर्ने बेलामा अब त्यो चाहिँ अनि श्री दलाई लामाज्यूले यहाँ चित्त उत्पाद बोधिचित्तमा पनि त्यस्तो गुण, त्यही गुण रहेको छ भनेर उहाँले जुन बोधिचित्त अभ्यास गर्ने बेलामा यसरी अनुभव भएको, त्यसको कारणले यहाँ लेख्नु भएको छ नि। चसुम भन्छ है, चसुम चावासुम भनेर भन्छन् हामी, मूल 3 मूल भनेर भनिन्छ। अब त्यसमा पहिलो चाहिँ के हो भन्दाखेरि गुरु हो एउटा चाहिँ चावासुम भन्छ है, चावासुम गुरु। यहाँ चाहिँ के छ भन्दाखेरि जसरी कल्याण मित्र अधिष्ठानको मूल भएकाले गुरु भन्छन्
बोधिचित्त पनि अधिष्ठानको जरो भएकाले गुरु रे। तपाईँ नै गुरु भने के? बोधिचित्त तपाईँ नै गुरु रहेको छ। किन भन्दाखेरि गुरु भनेको अधिष्ठानको मूल हो। अधिष्ठान अथवा आशीर्वाद पनि भन्छ, अधिष्ठान पनि भन्छ, बोर्ड भाषामा छिन्लप भन्छ। छिन्लप भनेको, छिन भनेको सिझी भन्छ, प्रभाव भन्छ नि। लप भनेको परिणात गरेको, परिवर्तन गरेको, यो भन्छन् त्यो हो नि। त्यसको कारणले बोधिचित्तको अभ्यास गरेको कारणले बोधिचित्तको अनि प्रभावद्वारा, बोधिचित्तको शक्तिद्वारा आफ्नो मनलाई पूर्ण परिवर्तन गर्न सक्छ। त्यसको कारणले बोधिचित्त भनेको चाहिँ के हो भन्दाखेरि गुरु स्वयं रहेछ भनेर यसरी भन्नुभएको। किन भन्दाखेरि अनि तपाईँ नै के अरे अधिष्ठानको मूल रहेछ भनेर यसरी भन्नुभएको। त्यसपछि त्यसै गरी बोधिचित्त सिद्धिको मूल भएकाले इष्टदेव भनेर। इष्टदेव भनेको दोस्रो मूल हो। त्यो चाहिँ के हो भन्दाखेरि इष्टदेव भनेको चाहिँ सामान्य लाभ र सामान्य सिद्धि र अनि उत्तम सिद्धि दिने चाहिँ कसरी दिन्छ, कसले दिन्छ भन्दाखेरि त्यसको मूल चाहिँ को हो भन्दाखेरि इष्टदेव हो। मुटुकी चावा हितम भनेर सिद्धको मूल चाहिँ जरो चाहिँ इष्टदेव हो भनेर भनिन्छ। त्यसको कारणले बोधिचित्तको अभ्यास गरेको कारणले सामान्य अनि के अरे सिद्धि र अनि उत्तम सिद्धि दुवै त्यहाँबाट हामीले प्राप्त गर्न सक्ने रहेछ। त्यसको कारणले बोधिचित्त तपाईँ नै अनि इष्टदेव हो भनेर यसरी भन्नुभएको। बुझ्यो है? सामान्य सिद्धि र उत्तम सिद्धि। उत्तम सिद्धि भनेको चाहिँ सूत्र अनुसार भन्दाखेरि बुद्धता प्राप्त गर्ने हो र तन्त्र अनुसार गर्दाखेरि दोजेछाङ भनेर वज्रधाराको भूमि प्राप्त गर्न सक्छ। त्यो उत्तम सिद्धि भनेको त्यो। अब सामान्य सिद्धि भनेको चाहिँ बुद्ध नहुन्जेलसम्म अनि सुगति लोकमा जन्म लिने हो, त्यस्तोहरू अनि सामान्य सिद्धि हो। त्यसको कारणले चित्तद्वारा, बोधिचित्तद्वारा त्यो दुवै अनि प्राप्त भएको कारणले बोधिचित्त तपाईँ नै इष्टदेव रहेछ भनेको। त्यसपछि तेस्रोमा कर्मको जड भएकाले ढाका भनेर खण्डो भनेर। खण्डो भनेको चाहिँ कर्मको अनि जरो जस्तो हो। जो मान्छे, जो पुरुषको मनमा बोधिचित्तको अभ्यास राम्रो हुन्छ तिनीहरूले अनि प्राणीहरूप्रति, प्राणीहरूको लागि कार्य गर्नेमा धेरै अनि के अरे कर्म धेरै गर्न सक्ने त्यस्तो क्षमता हुन्छ। त्यसको कारणले बोधिचित्त नै के हो? कर्मको अनि जरो पनि रहेको छ। त्यसको कारणले बोधिचित्त तपाईँ नै ढाका रहेछ भनेर यसरी भन्नुभएको। त्यसपछि विघ्न बाधाबाट रक्षा गरेकाले धर्मपाला जस्तो पनि हो भनेर। बोधिचित्त अभ्यास गरेको कारणले अघि माथि भनेको जस्तै विघ्न बाधाहरू सबै बोधि अनि मार्गमा परिणत गर्न सक्ने। त्यसै गरी बोधिचित्तको अभ्यास गर्ने बेलामा धेरै पुण्य अनि सञ्चय गरेको कारणले पुण्यको शक्तिद्वारा पनि विघ्न बाधाहरू अनि आउन सक्दैन, त्यसको कारणले छुन सक्दैन। त्यसको कारणले विघ्न बाधाबाट रक्षा गरेकाले धर्मपाला जस्तो पनि हो। त्यसपछि बोधिचित्त ग्रहण पूजा विधिमा बताएको छ भनेर। बोधिचित्त हामी जुन गुरुको अगाडिद्वारा, त्यसै गरी बुद्धहरूको जुन काया को अगाडिद्वारा हामीले बोधिचित्त उत्पन्न गर्ने जुन विधि हुन्छन् त्यो विधिमा पनि के बताउनु भएछ भन्दाखेरि यहाँ म त्रिरत्नको शरणमा जान्छु आदि र स्वार्थ एवं परार्थ सुसिद्ध गरिनको निमित्त बोधिचित्त उत्पन्न गरिनेछु भनिएकाले भनेर त्यो विधिमा चाहिँ म सबभन्दा पहिला चाहिँ त्रिरत्नको शरणमा जान्छु भनेर यसरी शब्द आउँछ। त्यसपछि चाहिँ स्वार्थ र अनि स्वार्थ एवं परार्थ सिद्ध गर्नको लागि बोधिचित्त उत्पन्न गर्छु भनेर यसरी हामीले मनमा यसरी भन्छन्। गर्छु भनिएकाले
बोधिचित्तको आश्रय लिएर अनि स्वपारका सम्पूर्ण कार्यहरू सिद्ध गरिने भएकाले अत्यन्त लाभ भएको बताए चाहिँ हो भनेर जुन बोधिचित्तको अभ्यासद्वारा अनि के हुन्छ भन्दाखेरि आफू लागि आफ्नो मात्र नभई सम्पूर्ण प्राणीहरूको अर्थ पनि पूर्ण गर्न सक्ने, त्यसको कारणले बोधिचित्तको अभ्यास के अरे बोधिचित्तको लाभ भनेको चाहिँ यसरी हुन्छन् भनेर। अब यहाँसम्म चाहिँ के हो भन्दाखेरि गुरुद्वारा अनि बोधिचित्तको लाभ, बोधिसत्वको लाभ भने चाहिँ कसरी रहेको छ भने त्यहाँ यहाँसम्म चाहिँ यसरी भयो। अब त्यसपछि यसरी ठुलो लाभ सिद्धि गरिने पनि नागार्जुन रचित रत्नवालीमा भनेर यो अस्ति जुन बोधि प्रणिधि चित्तको अनि के अरे लाभको विषयमा अनि यही शब्द उल्लेख गरेको छ। अब यहाँ यो चाहिँ महत्त्व भएको कारणले यहाँ पनि फेरि गुरुले राखेको छ। यहाँ जो अपरिमित समयमा स्थित भएर असंख्य सत्व प्राणीका उपकार हेतु अपरिमित बोधि प्राप्तिको चाहना, अपरमय कुशल कर्मको इच्छा, त्यो त अपार बुद्धि भए पनि 4 प्रकारका अपरिमितहरू सम्भारद्वारा लामो समय नलागी किन प्राप्त हुँदैन भनेर। अब यो चाहिँ म छोटकरीमा भन्छु। जो अपरिमित समय स्थित भएर भने अब यहाँ चाहिँ बोधिसत्वलाई बुझ्नुपर्छ है। जुन बोधिसत्व अपरिमित समय स्थित भएर भनेर चाहिँ पहिलो अपरिमित हो। यो पहिलो अपरिमित चाहिँ के रहेछ? समय, अपरिमित समय, सर्व प्राणीहरू बुद्ध नहुन्जेलसम्मको समय भनेर यसरी भन्नुहुन्छ। एउटा भयो। दोस्रोमा असंख्य सत्व प्राणीका उपकार हेतु भनेर जुन अलम्बन अनि असंख्य 1-2 प्राणी होइन त, 1000-2000 प्राणी होइन, असंख्य सबै प्राणीहरू भनेर अनि अलम्बनद्वारा पनि अपरिमित हो। त्यो चाहिँ त्यसको कारणले दोस्रो अपरिमित। तेस्रो चाहिँ अपरिमित बोधि प्राप्तिको चाहना भनेर सर्व प्राणीहरूको लागि अनि प्राप्त गर्ने पनि कस्तो रहेछ भन्दाखेरि सुगतिको अनि के अरे मात्र नभई, मोक्ष मात्र नभई अनि बुद्धता प्राप्त भनेर जुन बोधि प्राप्ति भनेर त्यो चाहिँ के हो? तेस्रो अपरिमित। प्राप्ति गर्ने त धेरै हुन्छन्, तर पनि त्यसमध्ये सबभन्दा ठुलो भनेको चाहिँ के हो भन्दाखेरि बोधि प्राप्त हो, बुद्धता प्राप्त गर्ने त्यो। त्यसको कारणले असंख्य प्राणीहरूको लागि बुद्धता प्राप्त गर्छु भने त्यो चाहिँ तेस्रो। त्यसपछि अपरमय कुशल कर्महरूको इच्छा भनेर सम्पूर्ण प्राणीहरूको मनमा अनि पुण्य सञ्चय गर्ने, पाप अनि के अरे शोधन गर्ने त्यस्तो अनि सोच भएको। त्यसको कारणले अपरमय अनि कुशलको कर्म भनेर 5वटा अपरमय हुन्छ। त्यस्तो 5वटा अपरमय अनि द्वारा गरेको कार्य भनौँ, त्यो भनौँ, त्यसको फलमा चाहिँ अपरमय अनि लाभ फल अनुशंसा त हुन्छ भनेर भन्नै पर्दैन भने त्यो बुझ्यो है। अब यो चाहिँ यहाँसम्म चाहिँ यो भयो। त्यसपछि संक्षेपमा भन्दाखेरि मैत्रीय प्रणिधानमा बताउनु भएको छ भनेर जुन संक्षोमेलम भन्छ, मैत्रीय प्रणिधानमा दुर्गतिको स्थानबाट निवारण गर्दै सुगतिको मार्ग देखाइदिने, वृद्ध अवस्था र मरण नभई उद्धार गर्ने बोधिचित्तमा प्रणाम गर्दछु भनेर। अब यो चाहिँ के हो भन्दाखेरि संक्षेपमा भन्दाखेरि यहाँ चाहिँ हेर्नु बोधिचित्तद्वारा उत्तम, मध्यम तथा अल्प पुरुष भन्दाखेरि अदम पुरुष
तिनैका मार्गमा आश्रित फल सबै प्राप्त गर्ने भएकाले अपरिमित लाभ रहेको छ भनेर बोधिचित्तले के गर्न सक्छ भन्दाखेरि बोधिचित्तको अभ्यासद्वारा जुन अदम पुरुषको फल हुन्छ त्यो चाहिँ के हो, कुशलको कर्मद्वारा सुगरी लोकमा जन्म लिने त्यो पनि बोधिचित्तको अभ्यासद्वारा हुन सक्छ भने त्यो प्राप्त गर्न सक्छ। दोस्रो, मध्यम पुरुषको मार्गद्वारा के प्राप्त हुन्छ भन्दाखेरि मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। त्यो पनि बोधिचित्तको अभ्यासद्वारा त्यस्तो अनि मध्यम पुरुषले अनि प्राप्त गर्न सक्ने चाहिँ गर्न सक्छ भने त्यो। तेस्रो, उत्तम पुरुषहरूले अनि के गर्छ भन्दाखेरि तिनीहरूले मार्गमा अभ्यास गरेर अनि बोधिता प्राप्त गर्न सक्छ। त्यो पनि बोधिचित्तको अभ्यासद्वारा नै हुन्छ भनेको। त्यसको कारणले बोधिचित्तद्वारा त्यो तिनै फल अनि प्राप्त गर्न सकेकाले बोधिचित्तको लाभ भनेको धेरै ठुलो छ भन्ने कुरा त्यो। त्यस कारणले अहिले मैले भनेर आफू स्वयंले भनेको है, अहिले मैले 8 क्षण तथा 10 प्रकारका सम्पद युक्त विशिष्ट मनुष्य काया प्राप्त भएको समयमा बोधिचित्तको भावना गरिएन भने अति दुर्भाग्य हुने भएको कारण मैले यही बोधिचित्तलाई दृढ सङ्कल्प लिएर निश्चय नै यसको भावना गर्नुपर्छ भनी सम्झिने भनेर। अब बोधिसत्वाचार्य अवतार ग्रन्थको अनि पहिलो परिच्छेदमा बोधिचित्तको अनि अनुशंसा अनि बोधिचित्तको लाभ फाइदा धेरै अनि देखाएको छ। त्यो सबै हामीले अध्ययन गरिसकेको थियौँ नि हो। त्यसको कारणले अब अन्तिममा आएर के सोच्नुपर्छ भन्दाखेरि त्यस्तो अहिले मैले 8 क्षण र अनि 10 अनि प्रकारका जुन सम्पद अथवा मनुष्यको चोला भनौँ है, मनुष्यको चोला त्यस्तो पाएको बेलामा अनि बोधिचित्तको भावना बोधिचित्तको अभ्यास गरेन भने धेरै अनि के हो रे, दुर्भाग्य हुनेछ। त्यसको कारणले अब के गर्नुपर्छ, आफ्नो मनमा निर्णय लिनुपर्छ कि मैले बोधिचित्त भने त्यो चाहिँ मूलमा राखेर मैले त्यसको अभ्यास गर्छु भनेर यहाँ बोधिचित्तलाई दृढ सङ्कल्प लिएर भनेर बोधिचित्तलाई मूल अभ्यासमा महत्त्व ठानेर मूलमा राखेर निश्चय नै यसका भावना गर्नुपर्छ भने सोच उत्पन्न गर्नुपर्छ भन्थ्यो। सम्झिने भने त्यो हो। अब त्यसमा चाहिँ सामान्य हामीले अघि मैले भनिसकेको त्यही हो। सामान्य हामीले बोधिचित्तको अभ्यास गर्ने बेलामा 2 इच्छाद्वारा हामीले बोधिचित्तको अभ्यास गर्छ। तर पनि त्यो भित्र के आउनुपर्छ भन्दाखेरि अहिले यहाँ माथि गएको जुन 5 अपरिमित छ त्यो 5 प्रकारका अपरिमितद्वारा पनि अनि युक्तिद्वारा के गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, बोधिचित्तको अभ्यास है। किनभने अस्ति हामी जुन बोधिप्राणिदान चित्तको अभ्यास बोधिप्राणिदान चित्तको लाभको विषयमा भन्दाखेरि अनि बोधिप्राणिदान चित्तको लाभ यसरी छन् भनेर कारण चाहिँ के देखायो भन्दाखेरि यो जुन 5 अपरिमितको कारणद्वारा अनि बोधिप्राणिदित चित्तको लाभ अनि ठुलो हुन्छ भनेर देखाउनु भयो नि। त्यसको कारणले हामीले पनि जुन बोधिचित्तको अभ्यास गर्ने बेलामा त्यो 2 इच्छाभित्र 5 प्रकारका जुन अपरिमित छ त्यो आउँछ कि आउँदैन परीक्षण गर्नुपर्छ, हेर्नुपर्छ। यदि त्यो छैन भने त्यो सोच लिएर त्यो 5 युक्तद्वारा अनि बोधिचित्तको अभ्यास गर्नुपर्छ भनेर गुरुले यसरी अनुरोध अथवा यसरी बताउनु भएको छ। अब त्यसपछि दोस्रो परिच्छेदको नाम चाहिँ भनेर बोधिसत्वाचार्य अवतार ग्रन्थमध्ये बोधिचित्तको लाभ व्याख्या गर्ने
प्रथम परिच्छेद हो भनेर अब यो चाहिँ के हो प्रथम परिच्छेदको नाम भनेको चाहिँ यो हो रे। अब त्यसपछि आजको जुन शीर्षक रहेको छ बोधिसत्वचर्य अवतारको द्वितीय परिच्छेद पाप देशना भनेर द्वितीय परिच्छेदको नाम चाहिँ पाप देशना हो। अब त्यसमा दोस्रो पाप देशनाको परिच्छेदमा 2 परिच्छेदको ग्रन्थ परिच्छेदको नाम भनेर 2। त्यसमा पहिलो परिच्छेदको ग्रन्थमा पनि 2 विषय सामान्य व्याख्या र विशेष व्याख्या भने 2। अब त्यसमा पहिला सामान्य व्याख्यामा यस परिच्छेदलाई पाप देशना परिच्छेद भनिन्छ, तर तेस्रो परिच्छेदको चित्त उत्पाद ग्रहण गर्ने विधि सम्बन्धी सम्भार सञ्चय तथा आवरण शोधन बारे भन्नुहुन्छ भनेर। आवरण शोधन भन्दाखेरि पाप देशना भने त्यो बुझ्नुपर्छ है। अब यस परिच्छेदलाई पाप देशना परिच्छेद भनिन्छ अरे। दोस्रो परिच्छेदलाई पाप देशना भनेर त्यो भनिन्छ, अथवा आवरण शोधन भने दोस्रो परिच्छेदको नाम त्यो हो। अब यो दोस्रो परिच्छेदको नाम आवरण शोधन भनेर किन आएको दोस्रो परिच्छेदमा भन्दाखेरि यहाँ तेस्रो परिच्छेदको चित्त उत्पाद ग्रहण गर्ने विधि सम्बन्धी भनेर बोधिचर्य अवतार ग्रन्थको तेस्रो परिच्छेदमा के आउँछ भन्दाखेरि बोधिचित्त अनि उत्पाद बोधिचित्त ग्रहण गर्ने त्यो आउँछ। त्यसको कारणले बोधिचित्त ग्रहण गर्ने अगाडि पूर्व के हुनुपर्छ भन्दाखेरि त्यो उत्पाद गर्नको लागि जुन विघ्न बाधा हुन्छ पापहरू हुन्छन् त्योहरू शोधन गर्नुपर्छ, देशना गर्नुपर्छ र सुसाधनहरू हुन्छन् त्योहरू अपनाउनु पर्छ। त्यसको कारणले सुसाधन के हो? पुण्य कमाउने, सम्भार सञ्चय गर्ने चाहिँ हो र विरोध पक्ष भनौँ विघ्न बाधा भनौँ त्यो चाहिँ के हो? पाप कर्महरू हुन्। त्यसको कारणले त्योहरू आवरणहरू शोधन गर्नुपर्छ भने त्यो। त्यसको कारणले तेस्रो परिच्छेदमा बोधिचित्त ग्रहण जुन गर्नुहुन्छ त्यसको अगाडि त्यो 2 जानुपर्छ। त्यसको कारणले दोस्रो परिच्छेदमा अनि के अरे सम्भार सञ्चय तथा अनि आवरण शोधन भने त्यसको विषयमा आएको कारण यो बुझ्नुपर्छ है। त्यो यतिकै बोधि शान्ति देवले म दोस्रो परिच्छेदमा यो राख्न मन छ भनेर यतिकै राखेको होइन, कारण छ त्यसमा, बुझ्यो है। हो त्यो पनि सूत्रमा यसरी भन्नुभएको छ भने त्यसको स्रोत सूत्रमा के लेखिएको छ भन्दाखेरि पुण्यले विपाक फल सुख दिने र सबै दुःख निवारण गर्छन्, पुण्ययुक्त पुरुषको कामनाहरू सिद्ध हुन्छन् भनेर भन्नुभएको छ। पुण्यले विपाक फल भन्दाखेरि अपरिवर्तनीय जुन परिवर्तन नहुने हो त्यस्तो अब निश्चय नै दिने फल हो, त्यो चाहिँ के हो? सुख हो रे, त्यो दिन्छन्। र पुण्यले अर्को के गर्छ भन्दाखेरि सबै दुःख निवारण गर्छन् भनेर सबै दुःखहरू हटाउँछन्, नाश गर्छन् भन्थ्यो। त्यो मात्र नभई पुण्ययुक्त पुरुषको कामनाहरू पनि सिद्ध हुन्छन् रे, सुसम्पन्न हुन्छ भन्थ्यो। आदि भन्नुभए अनुसार महायान, थेरवादयान तथा तन्त्रयान सहित सबै बौद्ध ग्रन्थमा पूजा आदिद्वारा पुण्य सञ्चय गर्ने चाहिँ महत्त्वपूर्ण बताउनु भएको छ भनेर महायान हो या थेरवादयान हो त्यसै गरी तन्त्रयान हो, त्योहरू सबैमा के अरे सम्भार सञ्चय गर्ने र अनि पुण्य सञ्चय गर्ने र अनि पाप शोधन गर्ने, आवरण शोधन गर्ने भने त्यो चाहिँ अति महत्त्वपूर्ण बताउनु भएको छ भने त्यो। एउटा उदाहरण राख्यो भने जुन हामीले खेतमा अनि अन्न उम्रिनको लागि के गर्नुपर्छ भन्दाखेरि त्यसमा भएका जुन विघ्न बाधा भनौँ, अब ढुङ्गाहरू पत्थरहरू के छ भने त्यो सबै हटाउनु पर्छ। अनि त्यसमा सुसाधनमा के हुनुपर्छ भन्दाखेरि मल राम्रो हाल्नुपर्छ, पानीहरू हुनुपर्छ, त्यो हो नि। त्यसद्वारा अनि बल्ल के हुन्छ अनि अन्नहरू रोप्यो भने त्यसमा के अरे बिउ रोप्यो भने अन्न उम्रिन सक्छ नि, हो त्यही जस्तो। अधिकतर महायान भद्राचार्य प्रणिधान सूत्रमा सप्तङ्ग पूजाद्वारा सम्भार सञ्चयको साधना महत्त्वपूर्ण हुन् भनिएकाले सप्तङ्ग पूजाद्वारा सम्भार सञ्चय गर्नुपर्छ भनेर
महायान भद्राचार्य प्रणिधान भने त्यो चाहिँ साङ्चोमेलम भन्छ है। त्यसमा चाहिँ के बताउनु भएछ भने सप्तङ्ग पूजाद्वारा भनेर याला थुम्बा भन्छ है। सप्तङ्ग पूजा 7 अङ्क भएको 7 अङ्क पूजा भन्छ। ढोग गर्ने, पूजा अर्पण गर्ने, अनि के अरे पाप देशना गर्ने, अनि अनुमोदन गर्ने, याचना गर्ने, महापरिनिर्वाण नहुनको लागि अनि अनुरोध गर्ने, त्यसै गरी अन्तमा परिणामना भने 7 वटा हुन्छ हो। त्यो सप्तङ्ग पूजाद्वारा सम्भार सञ्चयको साधना महत्त्वपूर्ण भनिएकाले सप्तङ्ग पूजाद्वारा सम्भार सञ्चय गर्नुपर्छ अरे। विशेष गरी बोधिचित्त रत्न उत्पन्नका लागि साधन सम्भार सञ्चय तथा आवरण शोधनको अभ्यास नहुने भएकाले यस बोधिसत्वचर्य अवतारमा सम्भार सञ्चय तथा आवरण शोधनको साधनाबारे बताउनु भएको छ भनेर। अब त्यही हो बोधिचित्त उत्पन्न गर्नको लागि अनि के अरे साधनमा अनि सम्भार सञ्चय गर्नुपर्छ अथवा पुण्य कमाउनुपर्छ र विघ्न बाधा हटाउनुपर्छ, पाप देशना गर्नुपर्छ। त्यसको कारणले दोस्रो परिच्छेदमा, द्वितीय परिच्छेदमा अनि सम्भार सञ्चय र के अरे आवरण शोधनको विषयमा बताउनुहुन्छ भन्थ्यो। तिब्बतमा पनि साधकहरूले आफ्नो चित्त सन्ततिमा अधिगम गुण प्राप्त गर्नको लागि त्यसलाई महत्त्व मानेर 4 वा 5 लाखका पूर्वगत साधना गर्ने परम्पराको थालनी भएको थियो भनेर। त्यसको कारणले तिब्बतमा पनि जुन साधकहरूले भनेर 5औं परम्पराका जुन सिद्धि पुरुषहरू, महान पुरुषहरू हुन्छन्, तिनीहरूले पनि त्यसलाई महान महत्त्व मानेर अनि 4 वा 5 लाखका जुन पूर्वगत भन्छ, गोन्डो भन्छ हो, त्यो चाहिँ यसरी अनि फैलिएको थालनी भएको रे। के अरे ढोक क्याम्डो शरणगमन, त्यसै गरी ढोक, त्यसै गरी अनि के अरे वज्रसत्वको योग साधना, अनि मण्डल, अनि गुरुयोग भनेर 1 लाख गरेर 5 लाख यसरी हुन्छन् हो। त्यो थालनी भएको थियो रे। त्यसपछि उपदेशक परम्पराभित्र पनि भनेर कदम्ब भनिन्छ। कदम्ब छुजुनाला उपदेशक परम्पराभित्र पनि गुरु शेरलिङपाले भने, गुरु शेरलिङपा भनेको अतिशाको गुरु है, उहाँ चाहिँ भारतको त्यही हो। गुरु शेरलिङपाले 6 प्रकारका प्रयोग धर्मलाई महत्त्वपूर्ण मानेकाले अतिशाले पनि मार्गक्रममा त्यो महत्त्वपूर्ण मन्नु मात्र नभई भनेर गुरु शेरलिङपा स्वयंले 6 प्रकारका प्रयोग धर्मलाई महत्त्व मानिन्छ अरे उहाँले। त्यसको कारणले अनि अतिशा स्वयंले पनि उहाँले रच्नुभएको छाङचुक लामडुए भन्छ, जुन बोधि मार्गदीप भन्छ है, त्यो किताबभित्र, पुस्तकभित्र अनि 6 प्रयोग अनि 6 प्रकारका प्रयोग धर्मलाई महत्त्व अनि उहाँले मान्नुभएको छ अरे। त्यो मात्र नभई उहाँले रच्नुभएको फेरि अर्को एउटा पुस्तक हुन्छ, त्यसमा चाहिँ 7 मतिशोधन भन्छ हो। त्यो 7 मतिशोधनमा पनि मतिशोधन साधनाको सार चाहिँ के हो? पञ्चबल। अस्ति हामी अगाडि गइसकेको हो। पञ्चबलको साधनाभित्र पनि यसरी बताउनु भएको छ भनेर। 6 प्रयोग भने त्यो चाहिँ सबै के हो? पाप देशना गर्ने, पुण्य सञ्चय गर्ने। त्यो गुरु डोमदेम्पाले पनि भनेर, गुरु डोमदेम्पा भनेको अतिशयको चेला हो, उहाँ चाहिँ उपासका हो। गुरु डोमदेम्पाले पनि सधैँ पुण्य कमाउने कार्यमा अभ्यास गर, पुण्य सञ्चय नगरेमा भद्रचित्त हुँदैनन् आदि भन्नुभयो रे। सधैँ पुण्य कमाउने कार्यमा अभ्यास गर, पुण्य सञ्चय नगरेमा, पुण्य सञ्चय गरेन भने भद्रचित्त भनेर सुचित्त अथवा राम्रो चित्त उत्पन्न गर्न सक्दैन र विशेष गरी बोधिचित्त भने उत्पन्न हुन सक्दैन रे। त्यसो कारणले पुण्य सञ्चय गर्नुपर्छ भन्ने कारण त्यो। अब त्यसमा चाहिँ एउटा फेरि उपदेशक, तिब्बतको उपदेशक गुरु एउटा हुनुहुन्छ, उहाँको नाम चाहिँ पोतोवा भनेर भनिन्छ। उहाँले पनि के बताउनु भएछ भन्दाखेरि बिना पानीका जुन बिउ हुन्छ त्यसमा फल हुँदैन भनेर यसरी उहाँले बताउनु भएको छ। अब त्यसले
हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि बोधिचित्त उत्पन्न गर्नको लागि त्यसको हेतुमा अनि हामीले ध्यान दिनुपर्छ, त्यसको हेतुमा हामीले जानुपर्छ, त्यो हेतु अपनाउनुपर्छ भनेको त्यो। बिना हेतु अनि जति कार्य गरे तापनि त्यसको फल चाहिँ आउँदैन अरे, यसरी बताउनु भएको छ। बटरक चोङ्खा पले पनि भनेर उहाँले रच्नु भएको अनि महामार्गक्रम भनेछ, त्यसमा पनि के छ, 6 प्रकारका प्रयोग धर्मभित्र सम्बर क्षेत्रको भावनापछि भनेर। अब 6 प्रकारको जुन प्रयोग धर्म हुन्छ त्यसमा चाहिँ चौथोमा होला जुन सम्बर क्षेत्रको भावना भन्ने आउँछ। त्यसको पछि उहाँले के बताउनु भएछ भन्दाखेरि त्यसपछि मार्गको गुण चित्त सन्ततिमा उत्पन्नको लागि साधन सम्बर सञ्चय र विरोध पक्ष आवरण शोधन गर्ने सह प्रत्यय नभएमा उपादान हेतु अवलम्बन आकार प्रति भावना गर्न मात्र प्रयास गरे तापनि मार्गरूपी ज्ञान चित्त सन्ततिमा उत्पन्न गर्न अति दुर्लभ भएकाले सञ्चय शोधनको मर्महरू सङ्ग्रहित भएका सप्तङ्गद्वारा चित्त शोधन गर्नुपर्छ भन्नुभयो भनेर। उहाँले चाहिँ के हो भन्दाखेरि यो मार्गको गुण अनि मार्गको जो गुण चित्त सन्ततिमा आफ्नो मनमा उत्पन्न हुनको लागि साधन अनि सम्बर सञ्चय गर्नुपर्छ र विरोध पक्षको जुन आवरण छ त्यो शोधन गर्नुपर्छ भने त्यो। यदि त्यस्तो नगरेर अब त्यो चाहिँ के हो, सह प्रत्यय भने त्यो सहयोग प्रत्यय भनौँ त्यसलाई, त्यो नभएमा मात्र उपादान हेतु भनेर अघि मैले भन्यो नि, पानी र मल त्यसै गरी विघ्न बाधा नहटाएको जमिनमा एउटा बिउ मात्र लिएर रोपे तापनि त्यसमा फल हुँदैन भन्यो नि। त्यही जस्तो गरेर विघ्न बाधा हटाउने पाप देशना गर्ने सुसाधनमा पुण्य सञ्चय चाहिँ गरेन भने, त्यस्तो कार्य नगरे भने मात्र म बुद्ध शाक्य मुनिलाई त्यो के अरे त्यसको भावना गर्छु भने यसरी गरेर मात्र त्यसो गऱ्यो भने कि त्यसको फल उत्पन्न हुँदैन भनेको है। त्यसको कारणले पूर्वगत भनेको चाहिँ महत्त्वपूर्ण हो भनेर त्यो देखाएको हो। मार्गरूपी ज्ञान चित्त सन्ततिमा उत्पन्न गर्न अति दुर्लभ भएकाले सञ्चय शोधनको मर्म, सञ्चय शोधन गर्ने हो भने, अब यहाँहरूले सञ्चय शोधन गर्ने हो भने अब मैले सञ्चय शोधन अथवा सञ्चय शोधन भनेर सञ्चय के अरे सम्भार सञ्चय अथवा पुण्य सञ्चय शोधन पाप आवरण शोधन गर्ने मन छ भने अब कसरी गर्नुपर्छ भनेर त्यस्तो आयो भने मनमा अनि के सोच्नुपर्छ, यहाँ त्यसको मर्म चाहिँ सङ्ग्रहित भएको के हो भन्दाखेरि सप्तङ्ग पूजा भन्थ्यो। अघि ढोग गर्ने, पूजा गर्ने, पाप देशना गर्ने भनेर 7 वटा आयो नि, त्यो 7 अङ्कलाई हामीले ध्यान दिनुपर्छ, त्यसको अध्ययन गर्नुपर्छ हो, त्योद्वारा चित्त शोधन गर्नुपर्छ भन्नुभयो रे। तसर्थ सम्भार सञ्चय तथा आवरण शोधन गर्ने चाहिँ अति महत्त्वपूर्ण भएकाले यस बोधिसत्वाचार्यको दोस्रो परिच्छेदको सुरुदेखि चित्त उत्पाद गर्नको लागि पूजा अङ्ग आदिले सम्भार सञ्चय तथा आवरण शोधन गर्ने तरिका बताउनु भएको हो भनेर यहाँ। तसर्थ सम्भार सञ्चय तथा पाप शोधन गर्ने, पाप देशन गर्ने, आवरण शोधन गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले शान्तिदेवज्यूले बोधिसत्वाचार्य अवतारको दोस्रो परिच्छेदमा उहाँले अनि सुरुदेखि भन्दाखेरि बोधिचार्य अवतारको दोस्रो परिच्छेदका अनि सुरुदेखि अनि श्लोक है देखि उहाँले के देखाउनुहुन्छ भन्दाखेरि चित्त उत्पाद गर्नको लागि पूजा अङ्ग भनेर सप्तङ्ग पूजा आउँछ। यसमा सदअङ्ग पूजा आदिले सम्भार सञ्चय कसरी गर्नुपर्छ, पाप देशना कसरी गर्नुपर्छ भनेर अघि जुन सप्तङ्ग पूजा छ नि, त्यो सप्तङ्गी पूजाको विषयमा उहाँले एक एक गरेर बृहत रूपले अनि दोस्रो परिच्छेददेखि लिएर जुन तेस्रो परिच्छेदको मौलिक जुन बोधिचित्त ग्रहण गर्ने श्लोक आउँछ त्यसको अगाडिसम्म अनि शान्तिदेवज्यूले त्योहरू देखाउनुहुन्छ भने यो आदिले सम्भार सञ्चय तथा
आवरण शोधन गर्ने तरिका बताउनु भएको हो भनेर। अब यहाँसम्म चाहिँ के हो भन्दाखेरि, यहाँसम्म चाहिँ हामीले के गर्यो भन्दाखेरि बोधिचार्य अवतारको दोस्रो अनि परिच्छेद अथवा द्वितीय परिच्छेदभित्र अनि के आउँछ भने त्यो चाहिँ हामीले सामान्य रूपले हामीले अध्ययन गरेको। अब सबैले बुझ्यो होला, दोस्रो परिच्छेदले अनि पाप देशना गर्ने, सम्भार सञ्चय गर्ने, त्यो पनि सप्तङ्गी पूजाद्वारा, सप्तङ्ग 7 अङ्गद्वारा उहाँले भन्नुहुन्छ भने त्यो यो कसरी राखेको, यो किन आएको भन्दाखेरि तेस्रो परिच्छेदमा जुन मौलिकमा बोधिचित्त ग्रहण गर्नुहुन्छ त्यसको अगाडि सुसाधन र अनि विरोध पक्षलाई सुसाधन अपनाउने र विरोध पक्ष हटाउन त्यो महत्त्वपूर्ण भएकाले है, त्यो नभई चित्त उत्पाद गर्न सक्दैन। त्यसको कारणले दोस्रो परिच्छेदमा पुण्य सम्भार सञ्चय तथा अनि आवरण शोधन भने त्यसको विषयमा आएको। अब आज हामीले सामान्य रूपले त्यो अध्ययन गरेको हो। अब यहाँ समाप्त गर्छु अनि अन्तिमको परिणामना जम्बे पाओ चित्र खेम बातों कुंदो संभवते यहाँ तेजिंदो तेदा कुंगे जेसो दा लोबजिं गेवा दिदा थमजे रब दोंगो तुसुम शेबे गेवा थमजे yung ngowa kangla chodo nga bat dashin gewe zawa degun ya sangbo juje rab do ngo war ki